हाय फ्रेंड म हिरा सुन तपाई देख्नु भएको छ वाट्सएप र वाट्सएपको आजको यस भिडियोमा मैले लोकसेवा आयोगद्वारा जारी गरिएको कोभिड डिक्लेरेसन फर्म कसरी भर्ने भन्ने विषयमा आजको यस भिडियोद्वारा बताउन गइरहेको छु। तपाईले आफ्नै मोबाइलबाट यो फर्मलाई अप्लाई गर्न सक्नुहुन्छ। ओके फ्रेन्ड, सबैभन्दा पहिले तपाईले भिडियोको टपिक मन परेको छ भने यहाँ लाइकमा थिच्नुहोस्, त्यसै गरी अलिकति तल रातो अक्षरमा लेखिएको सब्स्क्राइब भन्ने ठाउँमा थिच्नुहोस् र छेउमा रहेको घन्टीमा थिचिकन अलमा थिच्नुहोस्। त्यसै गरी अलिकति तल यहाँ कमेन्ट भन्ने ठाउँमा गएर तपाईँले लेख्न मन लागेको कुरा यसरी लेखेर यसरी थिचिकन सेन्ड गरिदिनुहोस्। त्यसको लागि तपाईँले यहाँ मोबाइलमा गएर त्यसपछि क्रोम ब्राउजरमा जानुहोस् र क्रोम ब्राउजरमा गएर psconline.psc.gov.np जानुहोस्। यस्तो खालको लगइन खुल्छ र तपाईँको लोकसेवा आयोगको आइडी यहाँनिर राख्नुहोस्। ओके, यसरी आइडी र पासवर्ड राखिसकेपछि यहाँबाट यसलाई यसरी लगइन गरिदिनुहोस्। ओके, यसरी लगइन भइसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ फर्म छ र यसलाई कसरी भर्ने भनेपछि यहाँ फर्स्टमा दिएको छ एज इन इयर्स भनेर भनेको छ, उमेर वर्षमा लेख्नुहोस् भनेर भनेको छ, यहाँनिर उमेर राख्छु। अनि त्यसै गरी तपाईँले आफ्नो उमेर राख्नु होला, यहाँ मेल भएपछि मेल, फिमेल भएपछि फिमेल, तपाईँको फर्म अनुसार यहाँ लिइसकेको हुन्छ। र त्यसै गरी यहाँ अलि तलतिर गएपछि यहाँ तपाईँले जिल्ला राख्नुपर्ने हुन्छ, तपाईँको आफ्नो जिल्ला, जस्तै मैले रोल्पा राखेको छु। अनि त्यसै गरी यहाँ गाउँपालिका भनेको छ, यहाँ गाउँपालिकामा तपाईँले आफ्नो गाउँपालिका राख्न सक्नुहुन्छ, मैले लुङ्ग्री भनेर राखेको छु। अनि त्यसै गरी वार्ड नम्बर तपाईँको यहाँ अलरेडी आइसकेको छ भने ओके, नत्र तपाईँले तपाईँको वार्ड नम्बर राख्नु होला। अनि फोन नम्बर र इमेल एड्रेस यहाँ आइसकेको छ, तपाईँले त्यसरी नै राख्नु होला। त्यसै गरी यहाँ अलि तल आइसकेपछि तपाईँले यहाँ कोभिड 19 भ्याक्सिनेसन यहाँ स्टेटस भनेर भनेको छ, र यसमा तपाईँले भ्याक्सिन लगाइसक्नु भएको छ भने तल यसमा क्लिक गर्नुहोस्, र लगाउनु भएको छैन भने यसमा क्लिक गर्नुहोस्, आई एम नट भ्याक्सिन। यदि यहाँ तल भ्याक्सिन लगाइसक्नु भएको छ भने यहाँ पनि केही कुराहरू भर्न पर्ने हुन्छ, जस्तै आई एम भ्याक्सिन अगेन्स्ट भनेर भनेको छ। यसमा तपाईँ भ्याक्सिन फर्स्ट डोज लगाउनु भएको छ भने फर्स्ट डोजमा यहाँ क्लिक गरेर तपाईँले यहाँ फर्स्ट डोजमा क्लिक गर्नुपर्ने हुन्छ, र सेकेन्ड डोज पनि तपाईँ लगाइसक्नु भएको छ भने यहाँ सेकेन्ड डोजमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसै गरी यहाँ भनेको छ र तपाईँले फर्स्ट डोज र सेकेन्ड डोज कहिले कहिले लगाउनु भयो त्यो पनि यहाँ टाइम फर्मेट देखाएको छ, टाइम अनुसार तपाईँले राख्नुपर्ने हुन्छ। पहिले इयर्स तपाईँले भ्याक्सिन लगाइसक्नु भएको छ भने यसरी राख्नुहोला, जस्तै 2078-10 यसरी चाहिँ यो फर्मेटमा चाहिँ तपाईँले आफ्नो भ्याक्सिनको डेट तपाईँले राख्नुपर्ने हुन्छ। त्यसै गरी यदि लगाउनु भएको छैन भ्याक्सिन भनेपछि तपाईँले आई एम नटमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। र यहाँ भ्याक्सिन नलगाइएको अवस्था भएर मैले चाहिँ आइ एम नट भ्याक्सिनमा क्लिक गरेको छु। त्यसै गरी यहाँनिर अलि तल आएर यहाँ भनेको छ पर्सेन्ट स्ट्याटस अफ कोभिड 19 भनेको छ, त्यसै गरी यहाँ यसमा के राख्ने भनेपछि तपाईँ आइएम टेस्टेड पोजिटिभ, तपाईँ टेस्ट गरेर तपाईँ पोजिटिभ हुनुभएको छ भने आइएम टेस्टेड पोजिटिभमा टिक लगाउनु पर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँ चेक गर्नुभएको छैन, तपाईँले कुनै लक्षण देखिएको छैन भने दोस्रो नम्बरमा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँले टेस्ट गर्नुभएको छैन तर तपाईँले केही सिम्टम्सहरू देखिएको छ भनेपछि यहाँ यसमा क्लिक गर्नुपर्ने हुन्छ, अनि सिम्टम तपाईँले के देखिएको छ त्यही अनुसार तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। जस्तै यहाँ एक नम्बरमा दिएको छ फिभर, तपाईँले ज्वरो आएको छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। र त्यसै गरी सँगसँगै तपाईँले कप भनेर भनेको छ दोस्रो नम्बरमा, यो यदि तपाईँले खोकी लागेको छ भने यसमा क्लिक गर्न सक्नुहुन्छ।
त्यसै गरी लस अफ टेस्ट तपाईले स्वाद हराउनु भएको छ स्वाद छैन तपाईसँग भनेपछि स्वाद आएको छैन टेस्ट आएको छैन भने यसमा पनि क्लिक गर्नुपर्ने हुन्छ अनि त्यसै गरी तपाई लस अफ स्मेल तपाईले स्मेल आएको छैन भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ यो सबैमा जुन जुन तपाईलाई यहाँनेर मिल्न जान्छ यो सिम्पटमहरु लक्षणहरु मिल्न जान्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ अनि बॉडी एजेस भने जस्तै तपाई थकान महसुस गर्नुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ अनि त्यसै गरी तपाई वीकनेस महसुस गर्न सक्नुहुन्छ कमजोरी महसुस गर्न भएको छ भने यहाँ नेर क्लिक गरेर यो तपाईले जुन जुन मिल्छ त्यसरी तपाईले यहाँ भर्न पर्ने हुन्छ डायरिया भएको छ अनि त्यसै गरी लाग्छ छिउका आउँछ भने चाहिँ यी सबै कुराहरु तपाईले यहाँ टिक लगाउन पर्ने हुन्छ यसमा र सबैभन्दा पहिले यहाँ एयर्सहरु राख्नुहोस् त्यसैगरी तपाई भ्याक्सिन खोप लगाउनु भएको छ भने यसमा क्लिक गर्नुहोस् र यो भ्याक्सिन खोप कहिले कहिले लगाउनु भएको छ त्यो भर्नुहोस् तपाई कोभिड पोजिटिभ हुनुहुन्छ भने यहाँ यसमा क्लिक गर्नुहोस् र त्यसैगरी तपाईले पोजिटिभ हुनुहुन्न भने त्यस्तो सिम्पटम देखिएको छैन भने यसमा क्लिक गर्नुहोस् र तपाईलाई चाहिँ चेक गर्नु भएन तर सिम्पटमहरु देखिएको छ भने यहाँ क्लिक गरेर तपाईले कुन कुन सिम्पटमहरु यहाँ देखाइ देखिएको छ तपाईलाई तपाईले यहाँ टिक लगाउनु पर्ने हुन्छ त्यसैगरी मलाई चाहिँ कुनै पनि सिम्पटम नदेखिएको कारणले यसमा टिक लगाएर म चाहिँ अगाडि बढ्ने छु ओके यति भरिसकेर तपाईले यहाँ सेभ गर्न पर्ने हुन्छ ओके अपरेसन सक्सेस भनेर आएको छ माथि यो चाहिँ सेभ भइसकेको छ ओके यसरी नै तपाईले लोकसेवाबाट जारी गरेको कोभिड डिस्क्लेरेसन फर्म तपाईले आफ्नै मोबाइलबाट आफै भर्न सक्नुहुन्छ अनि भिडियो मन परेमा लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला धन्यवाद